तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा छोटो भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा म तपाईहरुलाई कम्बिनेसन प्लायर कस्तो प्रकारले युज गर्छ र यो वायर स्ट्रिपर या कटर है, यसले कटरको काम पनि गर्छ, वायर स्ट्रिपरको काम पनि गर्छ। यसले कसरी हामीले यसलाई युज गर्नुपर्ने र बिगिनर्सहरु जति सक्दो तपाईहरु हेरिदिनुस्, किनभने योलाई कस्तो प्रकारले युज गर्ने हो है, तपाईहरुलाई याद छैन होला फ्रेन्ड्स है, किनभने प्राय जस्तो यो कटर गर्दाखेरि हामीले तार काटी पठाउँछ फ्रेन्ड्स है, तार म्याक्सिमम नै काटी पठाउँछ है। र कतिवटा केसेसतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्रेन्ड्स छोटो तार हुन्छ है, र गम्मै काटिदिएपछि पनि त्यहाँ प्रब्लम हुन्छ फ्रेन्ड्स है। र यहाँनिर यो जुन चाहिँ कम्बिनेसन प्लायर छ फ्रेन्ड्स, र कम्बिनेसन प्लायरको त काम के हो तपाईहरुलाई यादै छ है, यो माथिको जुन चाहिँ ज छ है, तपाईले हेर्नुहुँदैछ यो ज जुन चाहिँ छ, यो जले त पक्रिने काम गर्छ फ्रेन्ड्स है। पक्रेर कुनै पनि कुरोलाई हामीले टाइट गर्छौं या घुमाउँछौं, यसरी हामीले टाइट गर्छौं हैन। र यो जुन चाहिँ छ यो कटर है, यो कटरले काम काट्ने काम गर्छ फ्रेन्ड्स। यहाँ हेर्नुस्, अब यहाँनिर हेर्नुस् यो काटिहाल्यो हैन। अब यो जुन चाहिँ बीचको छ, यो बीचकोले हामीले कुनै पनि नट बोल्टलाई हामीले पक्रेर हामीले टाइट गर्छौं या हामीले खोल्छौं हैन, यसको काम यही हो। तर मेन अब हामीले यसरी कट गर्यो हैन, कुनै पनि वायरहरुलाई हामीले यसरी कट गर्यो भनेपछि अब यहाँनिर हाम्रो जीआई तार पनि त छ फ्रेन्ड्स है। जीआई तारलाई पनि हामी म्याक्सिममले के गर्छौं भन्दाखेरि हामीले यहीबाट काट्छौं यसरी जीआई तारलाई हैन। त्यो चाहिँ गलत हो नि त फ्रेन्ड्स, हामीले यसरी काट्नु हुँदैन फ्रेन्ड्स। किन भन्दाखेरि हामीले यसलाई काट्दा यस्तो हार्ड वायरहरुलाई हामीले यसरी काट्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको जुन चाहिँ टिथ छ फ्रेन्ड्स है, जुन चाहिँ यसको घाट हुन्छ पछि यो घाट तपाईको के हुन्छ फ्रेन्ड्स, यो हाम्रो ब्रेक हुन्छ फ्रेन्ड्स। यो ब्रेक भएपछि के हुन्छ फ्रेन्ड्स, यो कामै लाग्दैन क्या प्लासको के कामै लाग्दैन। र त्यसको कारणले गर्दाखेरि यो हार्ड स्टिल अब वायरहरु भयो या जीआई वायरहरु जे पनि छ, त्यसलाई काट्नुको लागि चाहिँ के हो फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो जुन चाहिँ अगाडिको त यो फिक्स छ फ्रेन्ड्स है, ब्याकको चाहिँ यसरी मुभ हुन्छ हैन। र यो बराबरतीमा ल्याउनुस्, यसरी बराबरतीमा ल्याएर कतिमा काट्नु छ तपाईलाई यहाँ खप्पै हाल्नुस् है, यो नाली जस्तोमा यो खप्पै बस्छ। त्यहाँबाट चाहिँ तपाईले योलाई प्रेस गर्नुस्, यसरी प्रेस गर्दाखेरि यो काटिन्छ फ्रेन्ड्स है। मेन काम चाहिँ प्लायरलाई जीआई तारहरु भयो हैन, जति पनि तपाईको स्टिल वायरहरु छ त्यो चाहिँ यहाँबाट काट्ने हो, यो त्यसको लागि नै बनाएको छ फ्रेन्ड्स। यो कम्बिनेसन प्लायरको लागि चाहिँ त्यो गर्नुभयो भने चाहिँ यो तपाईको जुन चाहिँ धार छ, यो टिथ छ, यो चाहिँ तपाईको चोखो बाँच्छ फ्रेन्ड्स। यसरी तपाईले चलाउनु पर्छ फ्रेन्ड्स है। र अर्को कुरो, यो वायर स्ट्रिपरको काम चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो फुलमा छ फ्रेन्ड्स है, यो चाहिँ यसरी मुभ हुन्छ फ्रेन्ड्स हो, यो मुभ हुन्छ र तपाईहरुको वायरको अकर्डिङ साइजमा तपाईले यसलाई सेट गर्नु पर्यो माथिको हो। अब मैले यसलाई फुल गरे अरे, यो फुल जान्छ यसरी मुनि। अब फुल गर्दाखेरि चाहिँ कति बिगिनर्सहरुको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी हेर्नुस् है, यसरी स्वात्तै काटी पठाउँछ हेर्नुस्, स्वात्तै काटी पठाउँदाखेरि मेरो कतिवटा वायर नै यहाँनिर काटियो, देख्नुभयो हैन। यो त मैले तपाईहरुलाई देखाएको हो हैन, यसरी गम्मै काटी पठाउँछ। गम्मै काटी पठाउँदा चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुस्, आधी नै तार काट्यो हैन। 2.5 को वायर हो यो फ्रेन्ड्स हैन। योमा तपाईको 56 वटा हुन्छ योमा है, मैले तपाईलाई यो अगाडिको भिडियोमा भनेको थिएँ हैन। र यहाँनिर हेर्नुस्, र यसलाई काट्नुको लागि चाहिँ अब यसलाई पर्फेक्ट वेमा काट्नु भने चाहिँ अब पर्फेक्ट छ भने त हामीले एकैचोटी यसलाई हामीले हैन एउटा पनि नकाटिकन हामीले यसरी काट्नु सक्छ। तर बिगिनर्सहरुलाई चाहिँ के प्रब्लम हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईले सेट गर्नुस् कि यतिकोमा, अब यतिकोमा मेरो वायर यतिकोमा राख्नुस् हैन। यसलाई चाहिँ हामीले यतिकोमा राख्नुस् र यसलाई तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स। यहाँ हेर्नुस् है फ्रेन्ड्स, यतिमा टाइट गर्नु र यतिमा राख्नु भएको छ। यहाँदेखि उता त काटिँदैन नि त फ्रेन्ड्स हैन। अब तपाईले यहाँ यतिमा राख्नु भयो, यहाँदेखि उता त जान्दै जान्दैन नि त फ्रेन्ड्स, यो जति नै थिच्नु भयो भने पनि हैन। बाइकको यो बाहिरको इन्सुलेसन त काट्यो। अब तपाईले यसरी इजीसँगले ठेल्नुस्, यहाँ हेर्नुस्, देख्नुभयो हैन, यस्तो प्रकारले हुन्छ। र यसलाई पनि म काटेर देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नुस्, यतिमा मात्रै बस्यो नि त यो हो, बस्यो हैन। अब यो चाहिँ वायरको साइजले हुन्छ है फ्रेन्ड्स। ल तपाईले यति काट्नु भयो, अब यहाँदेखि उता त जान्दै जान्दैन फ्रेन्ड्स, यहाँदेखि हेर्नुस् यसले दिँदैन र यहाँ जति काटिनु थियो बाहिरको इन्सुलेसन त्यति मात्रै काट्यो। तपाईले यसरी आरामसे ठेल्नुस्, यसरी निस्किन्छ। र यो चाहिँ वायरको अकर्डिङ टु वायर साइज। अब तपाईले हेर्नुस्, यहाँनिर मैले ठेले भने पनि यहाँ हेर्नुस् यति मात्रै आउँछ यहाँ हैन, ताकि यहाँनिर चाहिँ मेरो यहाँ हेर्नुस् फुल खिच्दाखेरि पनि, यहाँ हेर्नुस् फुल खिच्दाखेरि पनि मेरो यति चाहिँ आउँछ मेरो।
यहाँदेखि जान्दै जाँदैन त्यसै कारण बाहिरको इन्सुलेसन मात्रै हाम्रो काटिन्छ फ्रेन्ड्स बाहिरको इन्सुलेसन मात्रै काटिन्छ भित्रको हाम्रो जुन चाहिँ यो कन्डक्टर छ यो हाम्रो एउटा पनि वेस्ट हुँदैन फ्रेन्ड्स त्यसरी चाहिँ हामीले युज गर्न सक्छ फ्रेन्ड्स है र यति नै थियो फ्रेन्ड्स यो दुईटामा चाहिँ यो दुईटालाई चाहिँ हामीले यस्तो प्रकारले चाहिँ हामीले युज गर्नु सक्छ फ्रेन्ड्स है र बुझ्नु होला जिआई तार स्टिल वायरहरूलाई चाहिँ जहिले पनि तपाईँले यता राखेर मात्रै तपाईँले यसरी काट्नु सक्नुहुनेछ फ्रेन्ड्स है कहिले पनि यता राखेर चाहिँ नकाट्नुहोस् फ्रेन्ड्स यता राखेर चाहिँ कहिले पनि नकाट्नुहोस् हो र यति नै थियो फ्रेन्ड्स आजको यो भिडियोमा तपाईँहरूलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ छिटोभन्दा छिटो आउनेछ र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको किमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फ्रेन्ड्स